नमस्ते सबैजनालाई, म रूपा विष्ट मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो यो पहिलो भ्लग हो, मैले पनि भ्लग बनाउन थाले है। कस्तो छ सुझाव सल्लाह दिनु होला, हेर्नु कस्तो छ। केही कुराको त्रुटि पनि हुन सक्छ, आफूले बनाउँदाखेरि नजानिन पनि सक्छ हैन। फर्स्ट टाइम बनाउन थालेको मैले। अरू भिडियोहरु त मैले बनाउँथे, सर्ट भिडियोहरु बनाउँथे, तर मैले युट्युबमा यसरी भ्लग बनाएर चाहिँ राखेको थिएन। र आज हामी माथि फुलचोकी डाँडामा गएका छौं। एकदमै रमाइलो ठाउँ छ त्यहाँ र खुल्ला मन्दिर छ, ओपन स्पेसमा देवीहरू। त्यहाँ गएर दर्शन गरे मैले। र सबैभन्दा अचम्मको कुरा के लाग्यो भनेपछि मन्दिर छैन है, त्यहाँ मन्दिर छैन, ओपन स्पेसमा देवताहरू छन्। त्यस्तो चाहिँ प्राय मैले कतै देखेको पनि छैन। हुन त म धेरै देवी देवता मन्दिर जाने मान्छे पनि होइन, एकदमै कम जान्छु। र जहाँसम्म मैले गएसम्म कुनै मन्दिर गएकोमा अब यसरी खुल्ला ठाउँमा चाहिँ देवी देवतालाई मैले देखेको थिएन। यो चाहिँ खुल्ला ठाउँमा ओपन स्पेसमा शिलाहरू छ देवीहरूको, त्यहाँ अब पूजाहरू गरिन्छ। कति भक्तालुहरू आउनुहुन्छ। अब आज त शनिबार थिएन, त्यसले गर्दाखेरि त्यति भिड थिएन। शनिबारको दिन चाहिँ विशेष गरी एकदमै भिड हुन्छ। र यहाँ एकदमै सानो ढुङ्गा बनाएर यसरी घरहरू बनाएका रहेछन् कि स्वर्गमा गएपछि आफ्नो घर बनाउने भनेर बनाउँदो रहेछन्। त्यहाँ पनि त्यो पनि मैले बनाएर देखाउँछु एकछिनपछि। र माथिको कुरा गर्नुपर्दा माथि यति शीतल, यति रमणीय, यति राम्रो वातावरण छ। त्यो आनन्द, मनलाई आनन्द आउँछ। काठमाडौँको क्राउडमा बस्दा दिक्क लागेको छ भने एकपटक पक्कै पनि दर्शन गर्नु होला है त। र यो जाने क्रममा सबैभन्दा खुसी मलाई कति बेला लाग्यो भनेपछि मेरो 80 वर्षको बुढो मेरो आमाले माथिसम्म चढ्न सक्छ कि भगवानको शक्तिले होला हैन। लट्ठी टेकेर हिँड्ने मान्छे माथिसम्म पुगेर मजाले भगवानको दर्शन गरेर आनन्दले बस्यो। अनि हामीले सोध्यौं कस्तो लाग्यो मा हजुरलाई यहाँ माथि आउँदा भन्दा यति खुसी लाग्यो रे। उहाँहरूले बाल्यकालदेखि फुलचोकी सुनिराखेको हैन। त्यति बेला त बाटो थिएन, एकदम बिकट थियो, आउन जान गाह्रो थियो। तर अहिले गाडी माथिसम्म आएर मैले आज यो उमेरमा दर्शन गर्न पाएँ भनेर एकदमै खुसी होइसिन्थ्यो आमा। यो नेपाल दूरसञ्चारको यो टावर हो। यहाँ माथि भ्यू टावर जस्तो पनि छ। यहाँदेखि माथि, यहाँदेखि काठमाडौँ पनि देखिन्छ, तल रमाइलो देखिन्छ। र यो ठाउँ भनेको स्वर्गमा घर बनाउने ठाउँ रे। स्वर्ग मरेर गएपछि स्वर्गमा गएपछि आफ्नो घर बनाउने रे। सबैले बनाएर राखेका छन्, सबका आफ्ना हिसाबले। कसैले 5 तल्ले, कसैले 7 तल्ले, कसैले 10 तल्ले बनाएका छन्। मैले पनि ट्राई गर्दैछु, बनाउने कोसिस गर्दैछु ढुङ्गा बटुलेर। तर कस्तो रहेछ भनेपछि यो ढुङ्गा अलिकति चेप्टो टाइपको भएपछि चाहिँ घर अलिकति अल्गो बन्दो रहेछ हैन। तर अब अलिकति बाङ्गोटिङ्गो छ भने ढलिहाल्दो रहेछ कि राम्रोसँग नबन्ने रहेछ। भन्न त भनिन्छ जिउँदो हुँदैखेरि स्वर्गमा घर बनाउनु हुँदैन रे भन्छन्। कसैले बनाउनु पर्छ, मरेपछि राम्रो हुन्छ, स्वर्गमा बस्न पाइन्छ भन्छन्। अब के हो थाहा छैन, मैले त जस्ट रमाइलोको लागि बनाइदिएँ। घुमघाम गरेर हामी फेरि अब गन्तव्यतिर लाग्यौँ है। आफ्नो घरतिर जानु पर्यो भनेर अब फेरि बाटो ततायौँ हामीले। ग्राभलिङ बाटो छ, एकदमै चिप्लो छ। पानी पर्दाखेरि पहेँलो बाटो, गाडीहरू चिप्लिने, स्लिप खाने। अब यदि आउने सोचमा हुनुहुन्छ, फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने आउँदाखेरि बर्खायाममा नआउनु होला। यदि पानी परेको सिजन छ भने बाइकहरू, गाडीहरू चिप्लिन सक्छ। अलिकति डेन्जरै छ बाटो। हामीलाई पनि डर लागिराखेको थियो कहीँ पानी पर्ने हो कि भनेर। तर अलरेडी पानी परेर बाटो चाहिँ चिसो भएको हुनाले धेरै धुलो पनि उडेको थिएन र ठिक्कको वेदर भएको हुनाले राम्ररी आइयो। त्यस्तो धेरै हामीलाई प्रब्लम भएन। तर बाटोहरू धेरै जसो एकदमै बिग्रेको थियो कि, धेरै जसो बाटो फुटेको अनि घल्टाङ घुल्टुङ बाटोहरू भएको हुनाले अलिकति बाटो पहिले भन्दा त धेरै राम्रो गाडी माथिसम्म पुग्नु हैन। पहिले त हिँडेर घन्टौँ लगाएर मान्छे दर्शन गर्न पुग्थे देवीको हैन। अब अहिले त मजाले गाडीमा, बाइकमा मान्छेहरू गइरहन्छन्, त्यस्तो छैन। सबैभन्दा रमाइलो ठाउँ चाहिँ मलाई यो वरपर जङ्गलको जुन यो हरियाली छ नि, त्यो देखेर यस्तो आनन्द आयो। र हरियाली भनेपछि फेरि आफूलाई एकदमै मनपर्ने मान्छे म।
अब यस्तो हरियाली देखेपछि नमन पर्ने कुरै छैन। प्राकृतिकको देन भयो हेर्नु है, यस्तो राम्रो यो रुखमा यस्तो टोड्का छ। पहिलेका ऋषिमुनिहरू यहाँ वर्ष बसेर तपस्या गर्थे अरे यस्तो सुनसान ठाउँमा होइन। अब त्यहाँ जाने आँट त मलाई आएन, त्यहाँभित्र छिर्न चाहिँ मन लाग्छ, तर सर्पो छ भन्ने डरले बाहिरबाट भिडियो खिचेँ अनि म निस्किहालेँ त्यहाँबाट। अब के गर्नु, त्यहाँभित्र छिर्नु भएन, जुकाहरू पनि लाग्छ, त्यही भएर। अब हाम्रो बाटोमा पिच आयो है, ग्राभलिङ थियो, घल्टाङ घुल्टुङ बाटो थियो, त्यसपछि अब पिच आयो र एकदमै रमाइलो ठाउँ चाहिँ मलाई के लाग्यो भनेपछि हामी बाटोमा ओर्लेर फोटो पनि खिचाएको थियौँ है, भिडियो पनि बनाइराखेको थियौँ, टिकटक बनाउँदै आइराखेका थियौँ। र यो बिचमा अहिले त मैले यहाँ सुनाउन पाइनँ, तर त्यो जुन जङ्गलमा त्यो किराको नेचुरल आवाज हुन्छ नि, यस्तो कानलाई यस्तो आनन्दित तुल्याएको मलाई मेरो बाल्यकालको याद आयो। किनकि त्यो गाउँमा बस्दाखेरि जुन किरा फट्याङ्ग्राहरूको आवाज आउँछ नि, त्यो आवाज जङ्गलबाट आउँदाखेरि यस्तो आनन्द आएको, मलाई मजा आयो, जो साँझ फ्रेस भयो। अब फेरि घुमाइ फिराइ रिम्जाटार भने जस्तो फेरि हामी अब पल्युटेडतिर लाग्दैछौँ है, सुस्त अघिसँग हामी फ्रेस थियौँ, अब फेरि पल्युटेडतिर लाग्छौँ काठमाडौँतिर। अब हामी गोदावरीतिर आयौँ है, एकदम स्ट्रेट बाटो छ, पिचै पिच आनन्दको, त्यसपछि फेरि कन्जेस्टेड, धुलो धुवाँ पल्युटेड एरियाले फेरि सताउने भयो, के गर्ने। अब बस्नु यतै पर्छ, के गर्ने, अब हामी सधैँ त त्यहाँ बस्न सक्दैनौँ, हामी बस्ने ठाउँ त यतै हो होइन। तर पनि कहिलेकाहीँ घुम्न जाने यदि विचारमा सोचमा हुनुहुन्छ भने जानु होला, एकदमै रमाइलो छ। माथि पुगेर त्यो जुन आनन्द आउँछ नि, जुन एक किसिमको त्यो वेदरले, यो सबै भुलिन्छ। हामी बसेको ठाउँहरू एकछिन भए पनि मनलाई आनन्द हुन्छ। ल फर्केर हामी आइपुग्यौँ कोटेश्वर एरिया, हाम्रो बस्ने डेस्टिनेसन, हाम्रो घर कोटेश्वर एरियामा हो। कन्जेस्टेड छ, कचाकुचुक छ है, जस्तो जे गरे पनि अब धुलो धुवाँ पल्युसन जस्तो भए पनि आफूलाई फेरि मनपर्ने यही नै हो, के गर्ने। र अहिलेसम्म मैले देखाइराखेको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गर्नु होला, केही भन्नु छ भने सुझाव सल्लाह दिनु होला। फेरि अर्को भिडियो चाँडैभन्दा चाँडै ल्याउनेछु र अब हामी घरतिर लाग्यौँ। बाई बाई।